नमस्कार, स्टार न्यूज में स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। पाल्पाको तीनौ गाउँपालिकामा जीप दुर्घटना, 8 जनाको मृत्यु, घाइते 11 जनाको उपचार लुम्बिनी मेडिकल कलेजमा हुँदै। जनयुद्धको अवमूल्यन हुन थालेको भन्दै माओवादी अध्यक्ष दाहाल आक्रोशित, युद्धलाई प्रधानमन्त्री बन्ने भर्याङ बनाएको ओलीको आरोप। सहकारी र लघुवित्तका समस्या समाधान गर्ने उपाय भन्दै रासपाले बुझायो प्रधानमन्त्रीलाई प्रतिवेदन, सभापति मुछेको घटना भने गुपचाप। काठमाडौँमा दैनिक 51 करोड लिटर पानी आवश्यक, 1/3 मात्रै आपूर्ति हुँदै बढाउने सम्भावना नरहेको मन्त्री यादवको प्रतिक्रिया। र एसिसी महिला प्रिमियर कपमा मालदिव्स विरुद्ध नेपालको शानदार जित, अब समूह एकको विजेतासँग क्वार्टर फाइनल खेल्ने। अब समाचार विस्तारमा। पाल्पामा आज अपराह्न जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटना स्थलमै 8 जनाको मृत्यु भएको हो। दुर्घटनामा 12 जना घाइते भएका छन्। तानसेन नगरपालिकाको डुम्रेबाट तिनहु गाउँपालिकाको चिदिसतर्फ जाँदै गरेको लु 1/2371 नम्बरको जीप बीच बाटोमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। भित्री कच्ची सडकबाट जीप 300 मिटर तल खसेको थियो। प्रहरी र स्थानीयले घटनास्थलमा पुगेर उद्धार गरेका थिए। घाइते 11 जनालाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज लगिएको प्रहरीले जनाएको छ। जनयुद्ध नेपालको इतिहास भइसकेको छ। 2052 साल फागुन 1 गतेदेखि 2063 मक्सिर 5 सम्म नेपालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा चलेको सशस्त्र आन्दोलन नै माओवादी जनयुद्ध हो। यसको महत्त्व के हो? यसको सामाजिक, वैचारिक, राजनीतिक र सांस्कृतिक ऐतिहासिक महत्त्व के हो? यसको समर्थन र विरोधमा आज पनि बृहत बहस र छलफल हुन्छ। तर यसको औचित्य पुष्टि गर्न भने कुनै नेतृत्वकर्ता नेताहरूले सकेका छैनन्। जनयुद्धको प्रभाव र विस्तार यति व्यापक थियो कि त्यसको राजनीतिक एजेन्डाले प्रत्येक नेपालीलाई प्रभाव पार्थ्यो। त्यो खोजीको विषय भनेको छ। एक रिपोर्ट। आज फागुन 1 गते नेकपा माओवादीले सशस्त्र क्रान्ति भनौँ या जनयुद्धको 28 वर्ष पुरा गरेको छ। 2052 साल फागुन 1 गते अर्थात् आजकै दिन माओवादीले जनयुद्ध सुरुवात गरेको थियो। तर 28 वर्ष हुँदा समेत जनयुद्धको प्रमुख उद्देश्य र लक्ष्य के हो? जवाब अझै अन्डोलमा नै छ। माओवादी विद्रोह सशस्त्र क्रान्ति मात्रै रहेको तर जनयुद्ध बन्न नसकेको स्वयं माओवादी नेताहरू नै स्वीकार गर्छन्। 12 बुधे समझदारी, 2062 मक्सिर 5 गते सरकार र माओवादी बीच भएको विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072मा कहीँ पनि जनयुद्ध शब्द छैन। तत्कालीन नेकपा एकता केन्द्रका बहुमत सदस्य सहित 2051 साल फागुनमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ जनवादी क्रान्तिको राजनीतिक तथा फौजी कार्यदिशा तय गर्दै पार्टीको नाम परिवर्तन गरी नेकपा माओवादी राखियो। उता वैधानिक सङ्घर्षलाई मुख्य सिद्धान्त ठान्नेहरू निर्मल लामा, नारायण काजी श्रेष्ठ, अमिक शेरचन आदि नेकपा एकता केन्द्रमै रहे। हत्या हिंसाको राजनीति चलिरहेकै बेला माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन 2057 साल भारतमा गरेर प्रचण्ड पदलाई पार्टीको सिद्धान्त बनाउने निर्णय भयो। 2062 असोजमा सम्पन्न चर्चित चुङवाङ बैठकपछि माओवादी आधिकारिक रणनीति बदल्दै 2062 मक्सिर 7 गते संसदवादी दलहरूसँग 12 बुधे समझदारी गर्न सफल भयो। गोलमेज सम्मेलन, संयुक्त सरकार गठन, संविधान सभा चुनावको मुद्दा अघि सार्दै र 10 वर्षदेखिको हत्या हिंसा र त्रासदी अन्त्य गर्दै माओवादी शान्तिपूर्ण राजनीतिमा उदय भयो। 1996 चीनको माओ तुङको नेतृत्वमा जनवादी क्रान्ति सफल भएपछि नेपालमा उनै माओको मार्क्सवाद, लेनिनवाद विचारलाई सैनिक रणनीतिमा जोड्ने सिद्धान्तको नक्कल प्रचण्डले गरेका थिए। तर आजको दिनसम्म आइपुग्दा तत्कालीन माओवादी एक ठाउँमा छैन। मूलधारलाई बोकेको प्रचण्ड नेतृत्वको माओवादी केन्द्र पूर्ण रूपमा संसदीय अभ्यास गर्दै पटक पटक सरकारमा पुगेको छ। स्वयं अध्यक्ष प्रचण्ड अहिले आफ्नो तेस्रो कार्यकालका रूपमा सरकारको नेतृत्व गरिरहेका छन्।
यद्यपि उनले अझै जनयुद्धका स्मरण र अनुभवलाई जीवन्त राख्नुपर्ने बताउने गरेका छन्। जनयुद्ध ऐतिहासिक दिन भएको र ऐतिहासिक सम्बोधन हुनुपर्ने उनको तर्क छ। सबैलाई थाहा छँदैछ, आज हामी यो ऐतिहासिक जनयुद्ध दिवस पारेर नै पार्टीको विधान अधिवेशन पनि सुरु गर्दैछौँ। एकैछिनपछि त्यसको उद्घाटन पनि हुँदैछ, त्यहाँ पनि हामी जनयुद्धबारे चर्चा गर्दैछौँ। साथै प्रचण्डले फेरि जनयुद्धमा सहभागी नेता कार्यकर्तालाई एउटै केन्द्रमा एकताबद्ध हुनुको विकल्प नरहेको बताउन थालेका छन्। सच्चा कम्युनिस्टहरू एकताबद्ध हुनु जति ढिलो हुन्छ त्यति नै धेरै अहिलेको राजनीति परिवर्तनमा घाटा हुने भन्दै उनले आफूबाट भएका कमी कमजोरीलाई आत्मआलोचना र समीक्षा गरेर अगाडि बढ्न तयार हुनुपर्नेमा जोड दिएका छन्। हामीलाई अहिले जसरी आरोपित गर्ने एउटा नयाँ भाष्य बनाउन खोजिएको छ, क्रान्तिलाई र क्रान्तिकारी परिवर्तनलाई अपमानित गर्ने, त्यसको प्रतिवाद हामीले गर्नै पर्छ। र म अन्तिममा आजको दिन माओवादी जनयुद्धका सहभागी सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अब ढिलो नगरी हामी एउटै मोर्चामा र एउटै केन्द्रमा एकताबद्ध हुन अपिल गर्न चाहन्छु। प्रचण्डले यसो बताए पनि अर्कोतिर जनयुद्धका घाउहरू अझै बाँकी नै छन्। टिआरसी विधेयक अझै निष्कर्षमा पुग्न सकेको छैन भने तत्कालीन माओवादी पनि छिन्न भिन्न अवस्थामै छन्। यद्यपि मूल नेतृत्व मानिने प्रचण्डको माओवादी केन्द्र अनियन्त्रित र अस्तव्यस्त भए पनि निरन्तर सत्ताको यात्रामा छ। 2072 असोज 3 गते संविधान जारी भएपछि त कुनै न कुनै भूमिकामा सत्ताको स्वाद माओवादी केन्द्रले लिएको छ। यता माओवादी केन्द्र छाडेर आफ्नै नेतृत्वमा पार्टी सञ्चालन गरेका र सत्तालाई लम्पसारवाद भन्ने विप्लवमा समेत सत्ताको चाहना रहेको उनी आफै सार्वजनिक रूपमा अभिव्यक्ति दिन थालेका छन्। अर्कोतिर वैद्य बादल र गजुरेलहरू पनि तितरभित्तर अवस्थामै छन्। डाक्टर बाबुराम भट्टराई पनि कति बेला कहाँ भन्ने टुङ्गो छैन। यसरी जुन चामका साथ माओवादीले जनयुद्ध लड्यो र जनतालाई जुन सपना देखायो त्यो आज छैन। जनयुद्धमा लागेका हजारौं नेता कार्यकर्ता अहिले सन्तुष्ट छैन। त्यसैले प्रश्न उठ्ने गर्छ, सशस्त्र क्रान्तिको 28 वर्षमा माओवादी कस्तो भयो र जनयुद्धको प्रमुख उद्देश्य र लक्ष्य के थियो? 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो। माओवादी केन्द्रका नेताहरूले जनयुद्ध दिवसको विधा कटौती गर्ने सर्वोच्च अदालतको निर्णयप्रति आक्रोश व्यक्त गरेका छन्। जनयुद्धको उपलब्धि स्वीकार गर्ने, जनयुद्ध दिवसलाई नगर्ने भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका हुन्। अदालतको यो निर्णयमा पुनर्विचार गर्नुपर्ने पनि उनीहरूको भनाइ छ। सत्तारूढ माओवादी केन्द्रका नेताहरूले फागुन 1 जनयुद्ध दिवसको विधा कटौती गर्ने सर्वोच्च अदालतको निर्णयप्रति आक्रोश पोखेका छन्। सर्वोच्च अदालतले गत पुस 13 गते शान्ति प्रक्रिया तथा संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लाग्न बाँकी रहेको र त्यस सम्बन्धी विधेयक संसदमा विचाराधीन अवस्थामा रहेको भन्दै जनयुद्ध दिवस मनाउने सरकारको निर्णय खारेज गरेको थियो। अदालतको यही आदेशप्रति माओवादी केन्द्रका नेताहरू आक्रोशित बनेका हुन्। पार्टीका उपमहासचिव वर्षमान पुनले जनयुद्धका उपलब्धि मान्नु तर दिवस मान्दिन भन्नु विडम्बनापूर्ण भएको तर्क गरे। पार्टीकी केन्द्रीय सदस्य जयपुरी खर्तीले जनयुद्ध दिवस जनताको अधिकारको कुरा भएको बताइन्। आज दलितहरू, महिलाहरू, मधेसीहरू, कर्णाली, सुदूरपश्चिमका सीमान्तकृत क्षेत्रहरू राज्यको मूल प्रभावमा आएको छ। यो त उपलब्धि हो, यही त हो जनयुद्धका डिएनएहरू। यो कुराहरू सबै मान्ने अनि जनयुद्ध नमान्ने भन्ने कुरा आफैमा यो विडम्बनापूर्ण र यो सान्दर्भिक छैन भन्ने तर्क आफैमा कुतर्क हो। अब जनयुद्ध र जनआन्दोलनको कारणले यो देश परिवर्तन भयो, परिवर्तित राज्य व्यवस्थामा हामी सबै छौँ र त्यसमा नै हामी सहभागी भएर गइरहेछौँ। त्यो जनयुद्ध दिवस मनाउने चाहिँ नेपाली जनताको आफ्नो अधिकारको कुरा हो। यस्तै पार्टीका केन्द्रीय सदस्य वामदेव छेत्रीले जनयुद्ध दिवसलाई दिवसको रूपमा नमनाउन अदालतले गरेको निर्णय गलत भएको बताए। यता नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य बलावती शर्माले अदालत जनताका जायज माग र उत्पीडित वर्गप्रति अनुदार भएको आरोप लगाइन्। त्यो ऐतिहासिक दिनलाई सरकारले सार्वजनिक विधा दियो, त्यो अत्यन्त राम्रो सकारात्मक पछि थियो। अदालतले जो निर्णय गर्यो
अहिले शान्ति प्रक्रियाको लास्ट स्टेजमा त हामी केही प्रतिक्रिया दिँदैनौँ, अदालत मान्छौँ, तर अदालतले गलत निर्णय गर्यो भन्ने हाम्रो ठम्माइ छ। अधिकार प्राप्तिको लागि चाहिँ युद्धको थालनीको दिन थियो, अदालतले यो उल्टाइदिनु भनेको अदालत चाहिँ जनताका जाहेज मागप्रति र उत्पीडित वर्गप्रति चाहिँ अनुदार भएको हो। पुष्पकमल दाहाल नेतृत्वको यही सरकारले गत वर्ष माघ 29 गते जनयुद्ध दिवस मनाउने निर्णय गरेको थियो। 2052 साल फागुन 1 गते शुरू भएको जनयुद्धको जगमा मुलुकमा राजनीतिक परिवर्तन, समावेशी लोकतन्त्र र देशमा संघीय जस्ता उपलब्धि हासिल भएको तर्क गर्दै दिवसका रूपमा मनाउने निर्णय भएको थियो। 7 Star 4K का लागि राजनीतिक ब्युरोको रिपोर्ट। 2052 साल फागुन 1 गतेलाई माओवादी केन्द्रले जनयुद्ध शुरू भएको ऐतिहासिक महत्वको दिनका रूपमा अर्थ्याउने गर्छ। यही दिन सर्वहारा वर्गले प्रतिक्रियावादी सत्तामाथि धावा बोलेको दिनका रूपमा पनि माओवादीले यसलाई लिने गरेको छ। तर 28 वर्ष पुरा हुँदा समेत यही सशस्त्र युद्धले निम्ताएका घाउमा मलामपट्टी लाग्न सकेको छैन। जनयुद्धका सारथी आज एक ठाउँमा उभिन पनि सकेका छैनन्। 2052 साल फागुन 1 नेकपा माओवादीले प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौं भन्ने नाराका साथ सशस्त्र युद्ध सुरु गर्यो। रोल्पा, रुकुम तथा सिन्धुलीका केही प्रहरी चौकीमा आक्रमण गरेर माओवादीले युद्ध सुरु गरेको थियो। फागुन 6 गते महामन्त्री प्रचण्डले एक प्रेस वक्तव्य जारी गर्दै ती काम कारवाहीको जिम्मेवारी लिएका थिए। 2053 साल असार र 54 साल असारमा बसेको केन्द्रीय कमिटिको बैठकले क्रमशः योजनाबद्ध ढंगले छापामार युद्धको विकास गरौं र छापामार युद्धलाई विकासको अर्को उचाइमा उठाउँ भन्ने नारा तय गर्दै जनयुद्ध थप विकासतिर अघि बढाएको संकेत गरेको थियो। 2051 साल जेठमा बसेको पहिलो राष्ट्रिय सम्मेलनपछि 2057 माघ 26 गतेदेखि दोस्रो राष्ट्रिय सम्मेलन सुरु भएको थियो। भारतको पन्जाब राज्यको भन्टियामा बसेको सो सम्मेलनले पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा प्रचण्ड पद पारित गर्यो। पार्टीको निर्देशक विचार मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पद पारित गरियो। अध्यक्षमा प्रचण्ड निर्वाचित भए। यता देशमा भने युद्ध चर्किएको थियो। युद्धसँग जोडिएका नजोडिएका मानिसहरूको दैनिक जसो युद्धकै कारण मृत्यु भइरहेको थियो। यसै सन्दर्भमा 2059 साल वैशाख 10 गते सरकारले माओवादी नेताहरूको टाउको मूल्य तोक्नुका साथै इन्टरपोल मार्फत रेड गर्न नोटिस जारी गर्यो। त्यसबेला माओवादी अध्यक्ष प्रचण्ड सहित केही वरिष्ठ नेताको टाउको मूल्य 50 लाख, अन्य पोलिट ब्युरो सदस्यको 35 लाख, केन्द्रीय सदस्य तथा अन्य प्रभावशाली नेताहरूको टाउको मूल्य 25 लाख रुपियाँ तोकिएको थियो। युद्ध सुरु भएको केही वर्ष समय माओवादीको शक्ति फत्तै बढ्यो। त्यही शक्तिका कारण उसले समानान्तर सत्ता चलाउने प्रयत्न गर्यो। त्यसैका लागि उसले जनसरकारको घोषणा र अभ्यास समेत सुरु गर्यो। 2057 पुस 5 गते माओवादीले पहिलो पटक जिल्ला जनसरकारको घोषणा गर्यो। जिल्ला विकास समिति अवैध घोषित गर्दै रुकुमको बाफीकोटमा भएको घोषणा मार्फत पूर्णबहादुर घरती प्रमुख रहेको जिल्ला जनसरकार सार्वजनिक भयो। माओवादीको सैन्य शक्ति बढ्दै थियो। बिस्तारै माओवादी स्वायत्त गणतन्त्र र जनसरकारको घोषणा गर्ने अवस्थामा पुग्यो। यी सबै भइरहँदा वैधानिक सत्ता सञ्चालनमा भने किचलो बढ्दै गएको थियो। झन 2059 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र शाहको परिवारको हत्या भएपछि प्रचण्डले राजतन्त्रको अन्त्य भएको घोषणा गर्दै गणतन्त्रको संस्थागत विकासका लागि एक अपिल नै जारी गरेका थिए। त्यसपछि क्रमशः संसदवादी दलसँगै माओवादीका वार्ता र छलफल हुन थाले। सरकारसँग वार्ताको प्रयास भने 2056 सालमा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले दुर्गा सुवेदीलाई दूत बनाएर सुरु गरेका थिए। त्यस्तै 2057 सालमा तत्कालीन उप प्रधानमन्त्री रामचन्द्र पौडेल र माओवादी नेता रविन्द्र श्रेष्ठबीच सम्पर्क भएको थियो। वार्ताको विस्तृत प्रक्रिया भने 2058 अघि बढ्यो र सो वर्ष साउनमा सरकारले युद्ध विरामको घोषणा गर्यो। लगत्तै माओवादीले पनि युद्ध विराम घोषणा गर्यो। वार्ता टोलीहरू बने। सरकारको तर्फबाट वार्ता टोलीमा चिरञ्जीवी वाग्ले, नरहरि आचार्य, चक्रप्रसाद बास्टोला, महेश आचार्य र विजय कुमार गच्छेदार थिए। माओवादीको वार्ता टोलीमा भने कृष्ण बहादुर महराको नेतृत्वमा अग्नि सापकोटा र टोप बहादुर रायमाझी थिए। तर वार्ता सफल भएन। 2059 माघमा पुनः वार्ता राजनीति सुरु भयो र माघ 15 गते नै दुवै पक्षबाट युद्ध विराम भयो। त्यसपछि संसदवादी दलहरूसँग माओवादीको संवाद बढ्दै गयो र 12 बुँदे समझदारी हुन सक्यो। 12 बुँदेमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला,
नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एमालेका महासचिव माधव कुमार नेपाल, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका कार्यवाहक सभापति गोपालमान श्रेष्ठ, जनमोर्चा नेपालका अध्यक्ष अमित शेरचन, नेपाल सद्भावना पार्टी आनन्द देवीका उपाध्यक्ष भरत विमल यादव, संयुक्त वाम मोर्चाका अध्यक्ष कृष्णदास श्रेष्ठ र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले हस्ताक्षर गरेका थिए। यसैबीच देश दोस्रो जनआन्दोलनमा हुभियो। 2062 चैत 24 गते त अनिश्चितकालका लागि आम हडताल नै सुरु भयो। 19 दिनसम्म चलेको आन्दोलन 2063 वैशाख 11 राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनस्थापित गरेपछि सफल भयो। आन्दोलन र दलहरूका तर्फबाट गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नयाँ सरकार बन्यो। 2063 कार्तिक 22 गते दलहरूका बीच अर्को महत्त्वपूर्ण सहमति भयो। त्यसमा मुख्य गरी विगतका सहमतिको कार्यान्वयन, सेना र हतियार व्यवस्थापन, अन्तरिम संविधानका विषयवस्तु, द्वन्द पीडितको व्यवस्थापन लगायतका 6 शीर्षक थिए। त्यस्तै राजसत्ता कायम राख्ने वा नराख्ने बारे संविधान सभाको पहिलो बैठकद्वारा साधारण बहुमतले टुङ्गो लगाउने, 2064 जेठभित्र संविधान सभाको निर्वाचन सम्पन्न गर्ने र सो निर्वाचन मिश्रित प्रणालीका आधारमा गर्ने सहमति भयो। अनेक श्रृङ्खला पार गर्दै अन्तत सोही वर्षको मक्सिर 5 विस्तृत शान्ति सम्झौता भयो। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्ध प्रधानमन्त्री पद र सत्ताका लागि मात्रै भएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित मानवाधिकार रक्षकको 4 राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पछिल्ला गतिविधि हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नका लागि मात्रै भएको स्पष्ट हुने दावी गर्नुभएको हो। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू संक्रमणकालीन न्यायलाई छिटो यथोचित ढङ्गले टुङ्ग्याउने पक्षमा रहेको बताएका छन्। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन प्रचण्ड र शेरबहादुर देउवालाई पटक पटक भने पनि वास्ता नगरेको ओलीको आरोप थियो। 18 वर्षसम्म कानून बनाएर यसलाई टुङ्गोमा पुर्याउन नसक्नु विडम्बना भएको भन्दै उनले हिंसा मचाउनेहरू सरकारमा पुगेको, शासक भइसक्दा समेत पीडितलाई पीडामै राख्नु कतिसम्मको न्यायसङ्गत हो भन्दै प्रश्न समेत गरेका छन्। साथै ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहालप्रति लक्षित गर्दै टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्नेहरूसँगै सरकारमा रहेको बेलामा शान्ति प्रक्रियाका काम किन टुङ्ग्याउन नसकेको हो भन्दै प्रश्न समेत तेर्स्याएका छन्। 2-2 वर्ष प्रधानमन्त्री बन्नका लागि मात्रै गठबन्धन गरेको ओलीको आरोप छ। त्यस्ता दोषीहरूलाई, त्यस्ता अपराधकर्मीहरूलाई दण्ड सजाय गरौँ, पीडितलाई न्याय दिउँ, पीडित केन्द्रित बनाऊ। उहाँहरूलाई जबसम्म चाहिएन टिआरसीको कुरो उठ्दैन, चुपचाप लागेर चल्नुहुन्छ। जब चाहियो भोलि बिहानै, भोलि दिउँसै, भोलि बेलुका, पर्सिसम्ममा यो टुङ्ग्याउँ भन्नुहुन्छ। चाहिएपछि नचाहिएसम्म 18 भयो उहाँहरूले गोल नगर्ने खेलाडीले फुटबल ग्राउन्डमा कहिले कहिले खेलाउँछ नि, यता छकाउँछ, उता छकाउँछ, उताडा उता लान्छ, उताडा उता लान्छ, कुदै रहन्छ तर गोल हान्दैन। साथै ओलीले प्रधानमन्त्रीका पछिल्ला गतिविधि हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नका लागि मात्रै भएको स्पष्ट हुने उल्लेख गरेका छन्। जनताले आवाज राख्न र संगठित हुन पाउने अधिकार सो बेलामा पनि रहेको भन्दै जनयुद्धको औचित्य नरहेको पनि ओलीको जिकिर छ। हिंसा किन गरेको थियो भन्ने कुरा हालसम्म पनि पुष्टि गर्न नसकेको भन्दै ओलीले युद्धका पीडितहरूले हालसम्म पनि न्याय नपाउनु दुःखद भएको बताएका छन्। सरकारमा चुनाव नलडिकन पुगियो अनि हिंसा छोडियो, के भएर, किन? त्यति थियो त्यसको उद्देश्य? पार्लियामेन्टमा अच्छा खासा सिट संख्या र सरकारमा अच्छा खासा हिस्सा, अरू त केही पनि त्यसले प्राप्त गरेको देखिँदैन भने हिंसा किन गरेको थियो अहिलेसम्म पुष्टि छैन। नेकपा एमालेको नीति राजनीतिक हितहरूका लागि मात्रै रहेको बताएका अध्यक्ष ओलीले संक्रमणकालीन न्यायलाई सकेसम्म छिटो टुङ्गोमा पुर्याउनु पर्ने पक्षमा आफू रहेको पनि उल्लेख गरेका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रीय स्वतन्त्र पार्टीले दीर्घकालीन मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपाय सहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको छ। मंगलबार सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। पछिल्लो समय सहकारी र लघुवित्तका क्षेत्रमा विभिन्न समस्याहरू देखा परेका छन्। सहकारी र लघुवित्तका कारण समस्यामा परेको भन्दै नागरिक स्तरबाटै आवाज उठ्न थालेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीका समस्या समाधानका लागि उपाय सहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको छ। राष्ट्रपतिले सहकारीका समस्या समाधानका लागि दीर्घकालीन मध्यम र तत्कालीन उपाय सहितको प्रतिवेदन बुझाएको हो। पछिल्लो समय देखिएको सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताउनुभयो। वहाँले तत्काल सहकारी र लघुवित्तका समस्या समाधानका लागि गर्नुपर्ने नीतिगत निर्णयको समेत सुझाव दिएको र रासोपाले दिएका सुझावलाई सरकारले कार्यान्वयन गर्न सक्नुपर्ने रासोपा सभापति लामिछानेको भनाइ छ। सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना चाहिँ अहिले प्रधानमन्त्रीज्यूलाई नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ। यो पार्टीको अर्थनीति विभागले तयार पारेको हो। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सरकारलाई आठवटा सहकारी समस्या समाधान गर्न बनेका कार्यदलले दिएका सुझाव कार्यान्वयन गर्न स्मरण गराएको बताउनुभयो। कार्यदलले गरेका सिफारिसहरू समेत अध्ययन गर्दा राज्यको अकम्मण्यता र सहकारी क्षेत्रको चरम राजनीतिक कारणले गर्दा अहिलेको समस्या आएको उपाध्यक्ष डाक्टर वाग्लेको भनाई छ। अर्थतन्त्रका आन्तरिक र बाह्य कारण घर जग्गामा खित्ताकाट रोकिएपछि सहकारीमा थक्का र सहकारीमा सुशासन भन्दा पनि कुशासन र त्यसलाई दिएको राजनीतिक संरक्षण र सहकारी ऐन 2074 कारण सहकारीमा आजको समस्या आएको उहाँको दावी छ। सहकारीको गभर्नेन्स जुन सुशासन होइन कि कुशासन र त्यसलाई दिइने गरेको राजनीतिक संरक्षण र यसमा हामी अहिलेको समस्या होइन कि 2074 असोज 3 जब आजको सहकारी ऐन लिएर आइयो त्यति बेला गरिएको चलखेल त्यति बेलाका राजनीतिक दाउपेचहरूको पनि शिकार चाहिँ आजको अवस्था हो जस्तो हाम्रो निर्कुल रहेको छ। प्रतिवेदनमा एक वर्षका लागि बचत तथा ऋण कारोबार गर्ने सहकारी दर्ता कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृतिका काम बन्द गर्न सुझाव दिइएको छ। त्यस्तै 50 करोड भन्दा बढी कारोबार गर्ने सहकारीको नियमन राष्ट्र बैंक अन्तर्गत ल्याउनु पर्ने र बचतकर्ताको निक्षेप संरक्षण गर्न सहकारी बचत तथा ऊर्जा संरक्षण कोष तत्काल स्थापना गर्न पनि सुझाव दिइएको। बचत फिर्ता गर्न नसक्ने अवस्थामा रहेका सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने र त्यसको सम्पत्ति बिक्री लगायतबाट बचत फिर्तालाई प्राथमिकता दिनुपर्ने माग रासोपाको छ। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले अलगै पार्टी खोल्ने तयारीका साथ जनकपुरमा लोसपाका आफू निकट र मधेस आन्दोलनमा सक्रिय रहेका नेता कार्यकर्तासँग छलफल गर्नुभएको छ। जागरण अभियानको तयारी स्वरूप महतो जनकपुर धाममा लोसपाका आफू निकट नेता र कार्यकर्तासँग छलफल गर्दै नेता महतोले मधेसवादीमाथि सङ्कटको बादल लागेको समयमा जागरण अभियानको आवश्यकता रहेको बताउनुभयो। उहाँले मधेसवाद र मधेसले पाएको अधिकार खोज्ने तयारी भइरहेकोले त्यसको प्रतिकारका लागि उत्पीडनमा परेका सबै मिलेर जागरण अभियानमा लाग्न आग्रह गर्नुभयो। साथै उहाँले मधेसको दशा र दिशाको विषयमा मधेसी जनतालाई सोच्नै पर्ने समय आइसकेको बताउँदै वरिष्ठ नेता महतोले मधेसवादको रक्षाका लागि नयाँ शक्ति निर्माणको आवश्यकता रहेको समेत औल्याउनु भएको छ। मधेसी जनता के सोचे ताकत तो जनता में हो छे ना ताकत जनता में हो छे याद करबे ताकत कार्यकर्ता में हो छे जनता और कार्यकर्ता मिलके शक्ति के निर्माण करे छे ताकत के निर्माण करे छे। साथै उहाँले मधेस सरकार पनि कांग्रेस कम्युनिस्टहरूको जस्तै भ्रष्टाचारमा लिप्त भएका कारण जनतामा निराशा छाएको दाबी समेत गर्नुभयो।
व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले देशमा गणतन्त्र ल्याउनु अभिशाप भएको बताउनु भएको छ। नागरिक बचाऊ अभियानको वार्षिकोत्सव मनाउन आयोजित कार्यक्रममा बोल्दै प्रसाईले राजतन्त्र फ्याँक्नु आफ्नै टाउको काटेर फ्याँके जस्तो भएको भन्दै गणतन्त्र अभिशाप भएको बताउनु भएको हो। गणतन्त्रका लागि आफू पनि लडेको तर आफूलाई पीडित बनाइएको उहाँको गुनासो छ। एक रिपोर्ट। गत वर्षको फागुन एक गते झापाको मेचीपुलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुर्याएर आफ्नो अभियान सुरु गरेका अभियन्ता एवं व्यवसायी दुर्गा प्रसाईले एक वर्षपछि अर्थात् फागुन एक गतेकै दिन काठमाडौँको मुटुमा विशाल आमसभा गरेर सबैको मुटुमा ढ्याङ्ग्रो ठोकेका छन्। खास गरी राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियान लिएर अघि बढेका उनले खास गरी मिटर व्याज लघु वित्तीय पीडितका आवाजहरू बोल्ने गरेका छन्। साथै उनले 2047 सालको संविधानमा फर्के मात्रै मुलुक अघि बढ्न सक्ने र त्यसका लागि राष्ट्रस्तर र हिन्दू राष्ट्रिय अपरिहार्य रहेको बताउँछन्। मंगलबार आफ्नो सभालाई सम्बोधन गरेका उनले देशका सीमित व्यापारी र नेताहरूको रजगत चलेको भन्दै यिनीहरूलाई समाप्त नपारेसम्म देश बन्न नसक्ने जिकिर गरे। लघु वित्तीय र मिटर ब्याजी पीडितहरूको आँसुले शासकहरूलाई पोल्ने उल्लेख गर्दै सात पुस्ता समय यस्तै असर गर्ने पनि बताए। देशमा तस्कर मौलाएकाले तस्करहरूलाई घुँडा भाँचेर अस्पतालमा राख्नुपर्ने भन्दै गर्जिएका उनले आफ्नो अभियानले हारे नेपालीहरूले सडकमा पुग्नुपर्ने दावी उनले गरे। साथै उनले फागुन तीन गतेदेखि आन्दोलनका कार्यक्रम घोषणा गर्ने पनि बताएका छन्। आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मिटर ब्याजले मेरा घरमा यति मैला गरेर हुँदै जान्छन्। मिटर ब्याज कफ आउँदैन, इङ्ग्लिसको त कुरै छोडिदेऊ, त्यस्ता मान्छेलाई चेकमा साइन गराएको छ, बााउन्स चेक गराएको छ, तपाईँको इङ्ग्लिस पेपरमा साइन गराएको छ ब्याङ्कहरूले, तपाईँको 3 महिना ब्याज तिर्न सकेन भने 7% ब्याजलाई 17% बताएको छ। 7-8 हुन्छ यार, 8-9 हुन्छ, 7-17 हुन्छ। अनि 3 महिना तिर्न सकेन भने के गरेको छ भन्दाखेरि ब्याजको ब्याज लिएको छ, मिटर ब्याज भयो कि भएन त्यो। अनि यही कुरा मैले बोल्दाखेरि तस्करहरूले देश सके मारवाडीले भनेर भन्दाखेरि मलाई युवा सङ्घले कालो मौसो दलो होइन दली पो हाल त उतिहाल्यो बागडामा। काठमाडौँको टुडीखेलमा कार्यक्रम गर्ने तयारी गरे पनि गृहमन्त्री नारायण काज श्रेष्ठको निर्देशनमा रोकिएको भन्दै आक्रोश समेत पोखेका थिए। उनको अभियानमा सरिक भएका उनका शुभचिन्तकहरूले पनि दुर्गाको अभियान मुलुकका लागि भएको बताउँछन्। मुलुक जर्जर अवस्थामा पुगेको भन्दै अभियन्ता दुर्गा प्रसाईको अभियान सफल बनाउन सके गरिब जनताको भलो हुने उनीहरूको धारणा छ। साथै उनीहरूले राजतन्त्र र हिन्दू राष्ट्र स्थापित गर्न राप्रपा राप्रपा नेपाल दुर्गा प्रसाईहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताएका छन्। होइन, उहाँको अभियान वास्तवमै भन्दा जनहितमुखी नै छ, किनभने नेपालमा यो लघु वित्तको माध्यमबाट माडवरीहरूले यो अत्याधिक ब्याज लिएर मानिसहरूको चाहिँ आर्थिक स्तरलाई खस्काएको यो दुर्वसत्य हो। कयौँ पुँजीपतिहरूले माडबरीहरूको जुन विरोध गर्नुभएको छ उहाँले त्यो 100% सत्य छ। किनभने प्रसाईले आफ्नो अभियानमा पूर्व राजा ज्ञानेन्द्र शाहदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरूलाई निमन्त्रणा गरे पनि उनीहरू नपुग्दा मुख्य आकर्षकको रूपमा उनी आफै देखिएका थिए। प्रत्यक्ष भेटेर कार्यक्रमको निम्तो दिए पनि ज्ञानेन्द्र शाह चितवनतिर लागे भने लिङ्गदेल र थापा पनि पुगेनन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पार्टीको विधान अधिवेशन र जनयुद्ध दिवस मनाउन व्यस्त देखिए। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अभियन्ता व्यवसायी दुर्गा प्रसाई नेतृत्वको टोलीसँग संवाद गर्न वार्ता समिति बनाएको छ। प्रसाईसँग संवादका लागि उपाध्यक्ष हेमजङ गुरुङ र महामन्त्री धवल शमशेर राणा रहेको वार्ता समिति गठन गरेको हो। उता प्रसाई पक्षबाट भने कसैको टुङ्गो लागेको छैन। 7 Star 4K लागि क्यामेरामा विपिन भट्टका साथ पुष्पा आचार्यको रिपोर्ट। अब पालो जनता के भन्छन् को मुलुकमा हिन्दू धर्मसहितको राजतन्त्र ल्याउने अभियानमा दुर्गा प्रसाई हुनुहुन्छ। अभियन्ता दुर्गा प्रसाई आफ्नो एक वर्षको कार्यकालमा उहाँले अभियानले खासै प्रभाव पार्न नसकेको देखिए पनि पछिल्लो समय भने उहाँको सक्रियता पुनः बढेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ अभियन्ता दुर्गा प्रसाईको अभियानबारे के भन्नुहुन्छ। हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै।
दुर्गा प्रसाईको अभियान असाध्य राम्रो लाग्छ मलाई। म उसको सपोर्टर पनि हो, सपोर्ट पनि गर्छु। जे गरिरहेछ असाध्य राम्रो छ, जनतालाई गर्नु भएको छ। दुर्गा प्रसाईको अभियान मलाई राम्रो लाग्छ। उसले तल्लो स्तरका मान्छेहरूलाई पनि हेरेको छ। आफू मात्रै खाउँ, आफू मात्रै बसौँ भन्ने छैन, उसको समग्र नेपालमा शान्ति भ्रष्टाचार रहित रहोस् भन्ने उसको कामना, त्यसमा मेरो पनि समर्थन छ। मलाई है उहाँको त्यो अभियान छ नि त एकदमै राम्रो लागेको छ, किनकि भने त्यो तलको नि तलको मान्छेलाई नि हेरेको छ, माथिको मान्छेलाई नि हेरेको छ, स्पेसली अब त्यस्तो डोमिन गरेको छैन कि। तर उहाँको एउटा मागमा मेरो असहमति छ, राजतन्त्रको पुनर्वाले होइन गणतन्त्रमा त्यो उहाँको मागहरूलाई सम्बोधन गरिनुपर्छ। गणतन्त्रमा दुर्गा प्रसाईको माग सम्बोधन गरिनुपर्छ, राजतन्त्र बाहेकको माग सबै जायज छ। अहिले देशको ढुकुटी सकिसक्यो, देश खत्तम भइसक्यो, प्राथमिक उपचार छैन, स्वास्थ्य उपचार छैन, शिक्षा छैन, दीक्षा छैन, त्यसले गर्दा दुर्गा प्रसाईलाई मैले यास भन्छु। खानेपानी मन्त्री महेन्द्र राय यादवले राजधानीको खानेपानी समस्या समाधान गर्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पुनः संरचना आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको 16 वार्षिकोत्सवमा मन्त्री यादवले लिमिटेडको पुनः संरचना नगरेसम्म खानेपानीको समस्या सम्भव नहुने बताउनु भएको हो। उहाँले काठमाडौँमा 51 करोड लिटर माग भए पनि सरकारसँग 17 करोड लिटर मात्रै रहेको दावी गर्नुभयो। उहाँले 17 करोड लिटर पानी पनि 8 महिनासम्म मात्रै दिन सक्ने अवस्था रहेको समेत जानकारी गराउनु भयो। 12 महिना पानी उपलब्ध गराउन सरकारले स्थानीय स्रोत खोजिरहेको समेत उहाँको भनाइ छ। अब हामीसँग 17 करोड लिटर पानी हुन्छ, 51 करोड लिटरको होइन माग छ जनताको, स्वाभाविक रूपमा होइन समस्या नै यसमा रहने देखिन्छ। तर पनि 17 करोड लिटर पानी पनि हामीले समयमै उपलब्ध नगर्दाखेरि 8 महिनासम्म पानी उपलब्ध गराउने स्थिति हुन्छ। 12 महिना पानी उपलब्ध गराउनको लागि सरकारले विभिन्न स्रोतहरू स्थानीय स्रोतहरूको लागि होइन प्रयास गरिएको छ। साथै मन्त्री यादवले नेपाल जलवायु परिवर्तनको कारण सबैभन्दा बढी प्रभावित देश बनेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको कारण हिमाल पग्लिने, पानीका मुहान र खोला सुक्ने समस्या आइरहेको धारणा राख्नुभयो। विशेष अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणको मुद्दामा सुनवाई सकेको छ। माघ 2 सुरु भएको सुनवाई आज सकिएको हो, भोलि फैसला आउन सक्ने सम्भावना रहेको छ। करिब 1 महिना अघि सुरु भएको सुनवाई आज सकिएको र सम्भवतः भोलि संक्षिप्त आदेश सहित मुद्दाको फैसला आउने विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। विशेष अदालतले 2 माघदेखि शुक्रबार र शनिबार बाहेकका हरेक दिन ललिता निवास जग्गा अनियमितता प्रकरणको मुद्दामा निरन्तर सुनवाई गर्दै आएको छ। त्यसक्रममा सरकारी वकिल, आरोपितका कानुन व्यवसायको बहस र फेरि सरकारी वकिलको जवाफी बहस भएको थियो। बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076 पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। चालू वर्षको बजेटको मूल्याङ्कन प्रतिवेदन अनुसार 2080-81 6 महिनाको अवधिको खर्चमा स्वयं अर्थ मन्त्रालयले सबैभन्दा पछि परेको छ। चालू वर्षका लागि विनियोजन बजेटको 9.90% अर्थात् 6,44,00,000 रुपियाँ मात्रै बजेट अर्थ मन्त्रालयले खर्च गर्न सकेको हो। सबैभन्दा बढी खर्च गर्नेमा भने परराष्ट्र मन्त्रालय देखिएको छ, जसले विनियोजन बजेटको 80% खर्च गरेको छ। सोमबार सार्वजनिक भएको चालू आर्थिक वर्षको बजेटको मूल्याङ्कन प्रतिवेदन अनुसार 2080-81 6 महिनाको अवधिमा बजेट खर्च गर्नेमा परराष्ट्र मन्त्रालय सबैभन्दा अगाडि देखिएको छ भने स्वयं अर्थ मन्त्रालय सबैभन्दा
पछि परेको छ। अर्धवार्षिक समीक्षा समूहको अवधिमा परराष्ट्र मन्त्रालयले विनियोजित बजेटको 80% खर्च गरेको तथ्याङ्कले देखाएको छ भने अर्थले 9.90% मात्रै खर्च गर्न सकेको छ। यो वर्षका लागि रक्षा मन्त्रालयले 7,11,20,00,000 रुपियाँ बजेट पाएको थियो, जसमध्ये 5,71,39,00,000 रुपियाँ खर्च गरेको तथ्याङ्कमा देखिन्छ। यता स्वयं अर्थ मन्त्रालयले साउनदेखि पुष मसान्तसम्मको अवधिमा चालू वर्षका लागि विनियोजित बजेटको 9.90% अर्थात् 4,06,44,00,000 रुपियाँ मात्रै बजेट खर्च गर्न सकेको हो, जबकि अर्थ मन्त्रालयले आफ्ना लागि 41,07,36,00,000 रुपियाँ विनियोजन गरेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कार्यभार सम्हाल्दै गर्दा आर्थिक समस्यालाई कारण देखाउँदै सबैजसो खर्च कटौती गर्ने र मितव्ययता अपनाउने घोषणा गरेका थिए। त्यसकारण पनि अर्थ मन्त्रालयको न्यून खर्च भएको बुझ्न सकिन्छ। पुष मसान्तसम्मको अवधिमा सबै मन्त्रालयले गरी कुल विनियोजित बजेटको 31.05% मात्रै बजेट खर्च भएको तथ्याङ्कले देखाएको छ। चालु वर्षका लागि सबै 22 मन्त्रालयका लागि भनेर अर्थ मन्त्रालयले 7,39,10,96,00,000 रुपियाँ बजेट विनियोजन गरेको थियो। यसमध्ये अर्धवार्षिक समीक्षासम्मको अवधिमा 2,29,47,82,00,000 रुपियाँ मात्रै खर्च भएको तथ्याङ्कमा छ। यसपछि 6 महिनाको अवधिमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सबैभन्दा धेरै अर्थात् दोस्रो बजेट खर्च गर्ने मन्त्रालयको रूपमा आफूलाई राखेको छ। यो मन्त्रालयले चालु आर्थिक वर्षका लागि भनेर 56,87,34,00,000 रुपियाँ बजेट पाएको थियो। कुन मन्त्रालयको कति प्रतिशत खर्च? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 34.88%, गृह मन्त्रालय 40.81%, रक्षा मन्त्रालय 46.63%, अर्थ मन्त्रालय 9.90%, परराष्ट्र मन्त्रालय 80.34%, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 18.76%, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय 24.74%, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 22.45%, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय 31.64%, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 16.84%, कृषि तथा पशुपन्छी विकास मन्त्रालय 29.69%, खानेपानी मन्त्रालय 19.49%, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 27.77%, वन तथा वातावरण मन्त्रालय 29.77%, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय 35.74%, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय 11.39%, युवा तथा खेलकुद मन्त्रालय 29.89%, सहरी विकास मन्त्रालय 14.26%, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 49.63%, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 15.72%, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 21.88%, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय 12.35%। सेमिनिस्टा फोकेका लागि आर्थिक ब्युरो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा विभिन्न माग राख्दै किसानले फेरि आन्दोलन सुरु गरेका छन्। दिल्ली जाउँ अभियान अन्तर्गत हजारौंको संख्यामा किसान सरकारको विरोध गर्दै राजधानी दिल्लीतर्फ लागेका छन्। प्रहरीले उनीहरूलाई रोक्न अश्रु ग्यास पानीका फोहरा मात्र प्रयोग गरेको छैन, हिंसा भड्किन सक्ने सम्भावना रहेको भन्दै निषेधाज्ञा नै जारी गरेको छ। एक रिपोर्ट। भारतमा कृषिमा सहुलियतको माग गर्दै विभिन्न राज्यका किसान आन्दोलित भएका छन्। उत्पादन लागतमा 50% नाफा दिनुपर्ने, ऋण माफ हुनुपर्ने, स्वामीनाथन आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने, दैनिक ज्याला 700 रूपियाँ हुनुपर्ने लगायतका माग राखी उनीहरू सरकार विरूद्ध आन्दोलित भएका हुन्। आफ्ना मागका विषयमा सरकारसँग भएको वार्ताबाट निकास ननिस्किएपछि किसानले आन्दोलन शुरू गरेको बताइएको छ। दिल्ली जाउँ अभियानको आन्दोलनलाई समर्थन गर्न हरियाणा, पंजाब र उत्तर प्रदेशका किसानहरूले
दिल्लीमा प्रदर्शन आह्वान गरेका छन्। विरोध प्रदर्शन गर्न हिँडेका अधिकांश किसान पञ्जाब प्रान्तका हुन्। उनीहरूले शान्तिपूर्वक हरियान हुँदै दिल्ली जान खोजेको तर उनीहरूलाई त्यसो गर्न दिइएको छैन। दिल्ली प्रशासनले सामाजिक सद्भाव बिग्रिने र हिंसा भड्किन सक्ने भन्दै प्रदेशभर निषेधाज्ञा जारी गरेको छ। दिल्ली जान खोजेका किसानलाई प्रहरीले रोक्न खोजेपछि शम्भू सीमामा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा त्यहाँको अवस्था तनावपूर्ण बनेको छ। भिडियो र फोटोमा ट्र्याक्टर ट्रक कार सहित किसानको लामो लाइन राजधानीतर्फ प्रस्थान गरेको देखिन्छ। उनीहरूलाई रोक्ने उद्देश्यले दिल्लीको सीमा क्षेत्रमा थुप्रै संख्यामा सिमेन्टबाट बनाइएका अग्ला बाक्ला र गरुङ्गा ब्यारिकेड लगाइएको छ। मुख्य सड़कमा पनि कन्टेनर बस क्रेन तिर्साएर किसानलाई रोक्ने कोसिस गरिएको छ। प्रदर्शनलाई लक्षित गर्दै प्रहरीले दिल्लीसँग जोडिएको सीमा तीनतिर बन्द गरिदिएको छ। यो सँगै हरियाणा र पञ्जाबको सीमा क्षेत्रमा किसानलाई रोक्न प्रहरीले ड्रोनबाट अर्सुग्यास समेत प्रहार गरेको छ। भारतमा किसान आन्दोलनको इतिहास निकै पुरानो छ। पञ्जाब हरियाणा बंगाल दक्षिण तथा पश्चिम भारतमा पछिल्लो 100 वर्ष यता धेरै विरोध प्रदर्शन भएका थिए। यसपटक पनि किसानले आफूहरूलाई चाहिएको कुरा सरकारले ल्याएको नयाँ कानूनमा नभएको भन्दै असन्तुष्टि जनाएका छन्। यसअघि सन् 2020 सालमा पनि भारतका किसानले सरकारले ल्याएको कृषि सम्बन्धी नयाँ कानूनको विरोधमा प्रदर्शन गरेका थिए। करिब 1 वर्ष चलेको आन्दोलनमा कयौं किसानको ज्यान गएको थियो। सरकारले विवादित कानून फिर्ता लिएपछि बल्ल उनीहरूले आन्दोलन फिर्ता लिएका थिए। 7 स्टार फर्केका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय रिपोर्ट। चीनले इजरायललाई गाजाको रफाह शहरमा सैन्य कार्यवाही सकेसम्म चाँडो रोक्न आग्रह गरेको छ। मंगलबार बेजिङले इजरायललाई छिट्टी सैन्य कार्यवाही रोकी रफाह क्षेत्रमा गम्भीर मानवीय प्रकोप रोक्न र निर्दोष नागरिकको जीवन रक्षा गर्न आवश्यक प्रयास गर्न आग्रह गरेको हो। चीनले रफाह क्षेत्रको घटनाक्रमलाई नजिकबाट हेरिरहेको भन्दै नागरिकलाई हानि पुर्याउने अन्तर्राष्ट्रिय कानून उल्लङ्घन कार्यको विरोध तथा निन्दा गरेको विदेश मन्त्रालयको विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। इजरायलले हमाससँग युद्धविराम गर्न बढ्दो अन्तर्राष्ट्रिय दबावको सामना गरिरहेको छ। अब खेल समाचार। कीर्तिमानी जित सहित नेपाल एसिसी महिला प्रिमियर कप क्रिकेटको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नेपालले मंगलबार भएको खेलमा मालदिप्सलाई 214 रनले पराजित गर्दै समूह डीबाट 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा रहेर क्वार्टर फाइनलमा आफ्नो स्थान पक्का गरेको हो। लगातार 3 जितसँगै क्वार्टर फाइनल प्रवेश गरेको नेपालले अब समूह एको उपविजेतासँग खेल्नेछ। रुबिना छेत्रीको अलराउन्ड प्रदर्शनमा नेपालले एसिसी महिला प्रिमियर कपमा समूह चरणको आफ्नो तेस्रो तथा अन्तिम खेलमा मालदिप्समाथि 214 रनको कृतिमानी जित निकालेको छ। मलेसियाको क्वालालम्पुर स्थित YACD UKM ओभलमा मंगलबार नेपालले प्रस्तुत गरेको 228 रनको लक्ष्य पछ्याएको मालदिप्स 13.5 ओभरमा 13 रनमै समेटियो। मालदिप्सका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि अश्विना आचार्यले 4, रुबिना र पूजा महत्ताले समान 3 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 227 रनको योगफल तयार पार्यो। महिला अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले बनाएको यो सर्वाधिक ठूलो योगफल हो। यसअघि नेपालले सन् 2021मा कतार विरूद्ध 164 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले 59 बलमा 10 चौका र 5 छक्काको मद्दतले अभिजित 128 रनको योगदान गरिन्। यससँगै रुबिना महिला अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने पहिलो नेपाली ब्याटर बनेकी छन्। यो नेपाली महिला क्रिकेटरले एक खेलमा बनाएको सर्वाधिक व्यक्तिगत रन पनि हो। यसअघि कतार विरुद्ध सीता राणा मगरले अभिजित 82 रन बनाएकी थिइन्। त्यसै गरी पूजा महत्तोले 36 बलमा 5 चौका र 1 छक्काको मद्दतले अभिजित 59, सीता राणा मगरले 15 र कविता कुवारले 13 रन बनाए। 5 विकेटका लागि रुबिना र पूजाले अभिजित 166 रनको साझेदारी गरेका थिए। यो नेपालका लागि सर्वाधिक ठूलो रनको साझेदारी हो। मालदिप्सका लागि सम्मा अलीले 3 र नब्बा नसीले 1 विकेट लिए। 3 खेलमा 6 अङ्क जोडेको नेपालले क्वार्टर फाइनलमा समूह एकको उपविजेता कुवेतसँग खेल्नेछ। यही समूहबाट हङकङ 3 खेलमा 4 अङ्कका साथ उपविजेताका रूपमा क्वार्टर फाइनल पुगेको छ। हङकङले क्वार्टर फाइनलमा समूह एकको विजेता थाइल्यान्डको सामना गर्नेछ। यो सँगै हामी स्टार न्यूजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
पाल्पाको तिनौ गाउँपालिकामा जीप दुर्घटना, 8 जनाको मृत्यु, घाइते 11 जनाको उपचार लुम्बिनी मेडिकल कलेजमा हुँदै। जनयुद्धको अवमूल्यन हुन थालेको भन्दै माओवादी अध्यक्ष दाहाल आक्रोशित, युद्धलाई प्रधानमन्त्री बन्ने भर्याङ बनाएको ओलीको आरोप। सहकारी र लघुवित्तका समस्या समाधान गर्ने उपाय भन्दै रासोपाले बुझायो प्रधानमन्त्रीलाई प्रतिवेदन, सभापति मुछिएको घटनामा भने गुप्चुप। काठमाडौँमा दैनिक 51 करोड लिटर पानी आवश्यक, 1/3 मात्रै आपूर्ति हुँदै बढाउने सम्भावना नरहेको मन्त्री यादवको प्रतिक्रिया। र एसिसी महिला प्रिमियर कपमा मालदिव्स विरुद्ध नेपालको शानदार जित, अब समूह एको विजेतासँग क्वार्टर फाइनल खेल्ने। स्टार न्यूज अहिलेलाई यति नै। 7 स्टार फोके टेलिभिजन तपाईँ www.7starTV.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।